र 24 घण्टामा 9196 जनामा कोरोना संक्रमण पुष्टि। 2905 जनाले कोरोना जिते। महिनौदेखि सिलब्याग भएको मरेको विदेशी माछाबाट बसौं। माछा पालन गरौं, सफल व्यवसायी बनौं। सफा र जिउँदो माछा खाउँ, स्वस्थ र व्यस्त रहौं। ग्राहकको सन्तुष्टि, व्यवसायीको चाहना। अब उपभोक्ता र व्यवसायीको सपना साकार गर्न जिउँदो माछा व्यवसायी संघ। जंगबहादुर शाह, अध्यक्ष, 9806 837202 9806 837202। Open up to aspirations. Open up to possibilities. Open up to opportunities. Open up to career choices. Open up to achievements. Open up and realize your dreams. Admission open for BBA, BHCM, BPH and PGH. National Open College, Sanepa, Lalitpur. वर्षौंको अध्ययन र अनुसन्धानपछि शक्ति मिनरल्सको उत्कृष्ट उत्पादनहरू अब बजारमा। लाइमस्टोन चिप्सको स्वरूपमा क्याल्सियम दाना, पोल्ट्री तथा गाई वस्तुका लागि क्याल्सियम पाउडर, माटोको उर्वरा शक्ति बढाउने अर्को एक उत्पादन क्याल्सियम कार्बोनेट र म्याग्नेशियम कार्बोनेटको उचित संयोजन कृषि चुन। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। सम्पर्क कार्यालय एसटी टावर, पहिलो तल्ला, थापाथली, काठमाडौँ। फोन नम्बर 01-425 6623 9802 67 69 97। संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एक मात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ डिजिटल एक्सरे, भिडियो एक्सरे, पैथोलोजी ल्याब, फिजियोथेरापी, अकुपंक्चर, पंचकर्म, फार्मेसी तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फिस्टुला, फिशर, पिनास, बाथ, पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आम बात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको पार्नुको साथै पाइल्स तथा फिस्टुलाको छाड सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली। कलङ्की सम्पर्क 9842 9820 35, कोटेश्वर सम्पर्क 9841 60 20 35, इटाहरी सम्पर्क 9840 9821 35, चितवन सम्पर्क 9843 96 69 84 र बुटेवल सम्पर्क 9857 082 035। ए बुढा, यो बुढेसकालमा कति यो धानको भारी बोकेर मिलमा धाउने। के आशिष त बुढी, हाम्रो भाग्यमै यस्तै लेखेर छ। भाग्यको कुरा नगर्नुस् दारीबा। खुरुक्क एसकेटी कम्पनी गएर कम्बाइन मिल घरमै ल्याएपछि त यसरी धानको भारी बोकेर मिल धाइराख्नै पर्दैन नि। ए हो र, त्यसो हो भने फर्कौँ अब। अनि मिल होइन बुढी, अब एसकेटी कम्पनीको कम्बाइन मिल। हिमाल पहाड तराई सन्देश हजुरहरूलाई कम खर्च थोर लागतमा उत्पादन बढाउनलाई पोषण तत्त्व भएको प्राङ्गारिक मल लौ आयो। के आयो? केलाई पोखै छुवला कथिलाई किसान बायो बैक्टेरियल अर्ग्यानिक फर्टिलाइजर। वैज्ञानिक प्रविधिद्वारा तयार पारिएको किसान बायो ब्याक्टेरिया तथा बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाऊ। अब सुरु गरौं कृषि समाचार विस्तारमा।
निषेधाज्ञाका कारण बर्दिया जिल्लाका दूध उत्पादक कृषक तरकारी उत्पादन गर्दै आएका कृषक मर्कामा परेका छन्। उत्पादित तरकारी र दूध बिक्री नहुँदा भैँसीलाई खुवाउनु पर्ने या बाटोमा फाल्नुपर्ने अवस्था आउने भन्दै उनीहरू थप चिन्तित भएका छन्। कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएसँगै जारी गरिएको निषेधाज्ञाका कारण बर्दिया जिल्लाको सदरमुकाम लगायत अन्य ठाउँ सुनसान छन्। जिल्ला प्रशासन कार्यालय बर्दियाले वैशाख 14 गतेबाट कोरोनाको दोस्रो लहरको चेन ब्रेक गर्न निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाका कारण नगरपालिकाका दूध उत्पादक कृषक, तरकारी उत्पादन गर्दै आएका कृषक तथा व्यवसायी मर्कामा परेका छन्। यसैगरी निषेधाज्ञा भइरहने हो भने दूध र हरियो तरकारीहरू गाई भैँसीलाई खुवाउनु पर्ने या बाटोमा फाल्नुपर्ने अवस्था आउने भन्दै उनीहरू चिन्तित भएका छन्। गत सालको लकडाउनमा पनि किसानहरूले लाखौं घाटा बेहोर्नु परेको थियो। संघ, प्रदेश र स्थानीय तहले बजारीकरणमा ध्यान नदिँदा महामारीका समयमा किसानहरू घाटा बेहोर्न बाध्य छन्। गत वर्ष पनि राज्य भएको अनुभव गर्न नपाएको बताउँदै उनीहरूले यस वर्ष पनि सोही अवस्था आउने गुनासो गरेका छन्। किसानप्रति सरकार उद्धार हुन नसकेको उनीहरूको गुनासो छ। अब आजभोलि चाहिँ दुधको खपत पहिला लकडाउनभन्दा अगाडि चाहिँ लगभग 200 लिटर जति खपत हुन्थ्यो। आजभोलि चाहिँ लकडाउनको यो 11औं दिन भइसकेछ। अहिले चाहिँ धेरै मर्कामा छन् यो दुध व्यवसाय गर्नेहरू चाहिँ अब किसानहरू पनि हामी व्यवसाय गर्नेहरू पनि। अहिले खपत चाहिँ जम्मा 80-90 लिटर छ। अहिले 13-14 दिनको लकडाउनले गर्दाखेरिमा व्यापार कम भइरहेछ। लकडाउनभन्दा पहिला चाहिँ 15,000 समथिङ हुन्थ्यो, अहिले 3,000-4,000मा चाहिँ रोकिएको छ। मालहरू सडेको छ हैन, राख्नु परेको छ। तरकारी व्यवसायमा 18 वर्षदेखि आबद्ध रहेका दीनानाथ कडेलको अवस्था पनि उस्तै छ। निषेधाज्ञा भन्दा अघि उनले दैनिक 50 बोरासम्म आलु बेच्थे, तर अहिले मुस्किलले 10 बोरा पनि बिक्री हुँदैन। अहिले चाहिँ ठप्पै जस्तो छ। यो 10-11 दिन जति भयो, ठाउँ ठाउँमा मान्छे हिँड्न पनि पाएको छैन, व्यापार पनि एकदम न्यून भएको छ। मैले लगभग 50-60 बोरा आलु लकडाउनभन्दा अघि दैनिक जस्तो बिक्री गर्थेँ। अहिले आएर 10-15 बोरा, 20 बोरा, 25 बोरामा खुम्चिएको छ र कारोबारहरूले धेरै नै घाटा बनाइराखेको छ। भाडा तिर्नु पर्यो, 2-2जना मान्छेलाई खर्च जम्मा गर्नु पर्यो, टाउको ब्याज तिर्नु पर्यो। यो लकडाउनले त धेरै नै अत्यास लाग्दो बनाएको छ। अब यो कहिले अन्त हुने हो, के हुने हो, हामी बुझ्न सकिरहेका। यता श्री हराभरा कृषि सहकारी संस्थाका सचिव शोभाकान्त पौडेलले भने महामारीको अवस्थामा सरकारले किसानहरूलाई लक्षित गरेर राहत कार्यक्रम ल्याउनु पर्ने बताउँछन्। यस संस्थाले लकडाउन भन्दा अघि किसानहरूको दैनिक 1000 लिटर भन्दा बढी दूध खरिद गर्दै आएको थियो। र अहिले यो देशभरि नै विषम परिस्थितिको कारण यो लकडाउन भएको छ, कोरोना महामारीको कारणले गर्दाखेरि। यसमा चाहिँ अहिले हामीहरूले दैनिक रूपमा चाहिँ 1000 लिटर दूध सङ्कलन गरिरहेका थियौँ र अब अहिले चाहिँ बन्द गर्नु परेको छ हामीहरूले। र यो हामीहरूको दुध डिडिसीले नलिएको कारणले गर्दाखेरि हामीहरूले यो दुध सङ्कलन गर्नलाई बन्द गरिएको छ र यसबाट चाहिँ सयौं किसानहरू चाहिँ मारमा परेका छन्। उनीहरूले विभिन्न वित्तीय संस्थाहरूबाट लिएको ऋणहरू चाहिँ अब मासिक रूपमा बुझाउनु, ब्याज किस्ताहरू बुझाउन नसक्ने अवस्था छ। हजारौं लिटर दुधहरू चाहिँ त्यत्तिकै खेर गइरहेको छ, बाटोमा पोख्नु परेको अवस्था छ। बर्दियामा छोटो दूरीका साथै लामो दूरीका सबै यातायातका साधनहरू ठप्प छन्। सरकारी कार्यालय प्राय जसो सबै अघोषित रूपमा बन्द छन् भने स्कूल कलेजहरू घोषित रूपमै बन्द छन्। व्यापार व्यवसायको नाममा दैनिक उपभोग गर्ने खाद्य वस्तु लगायतका न्यून संख्यामा पसलहरू खुल्ला छन्। कृषि टेलिभिजनका लागि बर्दियाबाट संवाददाता शिवा शर्माको रिपोर्ट। कृषि मन्त्रालयले आगामी आर्थिक वर्ष 2078-79 को लागि कृषि क्षेत्रमा 36 अर्ब 23 करोड़ बजेट बनाएको छ भने रासायनिक मल, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, बीमाका कार्यक्रम लगायत प्राथमिकतामा परेका छन्। आगामी आर्थिक वर्ष 2078-79 को लागि कृषि तथा पशुपन्छी मन्त्रालयले 36 अर्ब 23 करोड़ बजेटका कार्यक्रम बनाउने भएको छ। एसोसिएसन अफ नेपाली एग्रिकल्चर जर्नलिस्टले आयोजना गरेको भर्चुअल कार्यक्रममा आफ्ना भनाई राख्दै कृषि मन्त्रालयका सहसचिव हरिबहादुर केसीले मन्त्रालयले 36 अर्ब 23 करोड़ बजेटका कार्यक्रम बनाउने बताएका छन्। कुल बजेटको 26% खर्च रासायनिक मलमा विनियोजित हुनेछ, अर्थात्
रासायनिक मल अनुदानमा यस वर्ष पनि गत वर्ष जस्तै 11 अर्बको बजेट व्यवस्थापन हुने मन्त्रालयले जनाएको छ। साथै रासायनिक मल आवश्यकता र बाध्यता दुवै बनेको कारण उक्त क्षेत्रमा वृहत रकम छुटाउनु पर्ने सुझाव विज्ञहरूको छ। त्यस्तै कृषि क्षेत्रमा विनियोजन हुने मध्ये ठूलो रकम बजेट विनियोजन नेपाल कृषि अनुसन्धान प्रतिष्ठान नार्कमा हुन्छ। नार्कमा 3 अर्ब भन्दा माथिको रकम वितरण हुने तर्जुमा मन्त्रालयको छ भने 3 अर्ब 21 करोडको बजेट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका लागि मन्त्रालयले छुट्याउने भएको छ। सो रकम नेपालभर सञ्चालन भइरहेका जोन, सुपर जोन, पकेट ब्लकमा विनियोजित हुनेछ। हाल रहेका जोन तथा ब्लकमा थप 11 जोन, 177 जोन, 23 पकेट तथा 1000 ब्लकको स्थापना हुने जनाइएको छ। वित्तीय बजेट व्यवस्थापनतर्फ 1 अर्ब 60 करोड छुट्याइएको छ। यसबाहेक स्थानीय तथा प्रदेश सरकारमा विनियोजित हुनुपर्ने रकममा 5.5 अर्ब र 2.5 अर्ब रहेको छ। त्यस्तै पशु विभाग र कृषि विभागमा 3 अर्ब छुट्याइएको छ। बीमातर्फ 1.5 अर्ब र उखु अनुदानमा 1 अर्ब बजेट तर्जुमा गरिएको मन्त्रालयले जनाएको छ। अनुदान शीर्षकमा मात्रै कुल 14 अर्बको बजेट वितरण हुनेछ। यसबाहेक अन्य विषयलाई मध्यनजर गर्दै मन्त्रालयले रैथाने बाली र प्राङ्गारिक मलको प्रयोगमा वृद्धि गर्ने योजना बनाएको छ। पशुजन्य उत्पादनमा आत्मनिर्भर भएको घोषणासँगै यसलाई निरन्तरता दिन विभिन्न योजना बन्ने क्रममा रहेको मन्त्रालयका सहसचिव केसीको भनाइ छ। मन्त्रालयले धान उत्पादनमा वृद्धि गर्ने उद्देश्यले बासमती धान र मसिनो धानलाई प्रवर्धन गर्ने योजना पनि आगामी आर्थिक वर्षमा समेट्ने भएको छ। दूध क्षेत्रमा नेपाल लाइभ स्टक इनोभेसन प्रोजेक्ट मार्फत सञ्चालित हुने रकम विनियोजित भएको छ। मत्स्यपालन क्षेत्रतर्फ आत्मनिर्भरताका लागि मन्त्रालय अग्रसर हुने बताइएको छ। गोलभेडाले बजार नपाउँदा बारीमै कुहिन थालेको छ। कोरोना महामारीका कारण जारी निषेधाज्ञाका कारण बजारीकरणमा सहज अवस्था नहुँदा कृषि उपज बारीमै कुहिन थालेका छन्। चितवनका किसानले उत्पादन गरेका गोलभेडा बिक्री नहुँदा बारीमै कुहिन थालेको छ। लागत मूल्य भन्दा कममा बिक्री गर्नुपर्ने अवस्था आएपछि ढुवानी खर्च समेत नउठ्ने भएपछि किसानहरूले गोलभेडा टिप्ने छाडेका छन्। 1 केजी गोलभेडाको उत्पादन लागत 15 रुपियाँ पर्छ, तर प्रति केजी 4 रुपियाँमा बारीबाटै लैजान किसानहरूले आग्रह गरे पनि ग्राहक आएका छैनन्। यता महानगर तरकारी बजारका सञ्चालक व्यवसायी संघले भने गोलभेडाको उत्पादन बढ़ी भएको र उत्पादन भएका सबै गोलभेडा एकैपटक बजारमा आएकाले भाव नपाएको जनाएको छ। चितवनमा दैनिक 40 टन भन्दा बढ़ी गोलभेडा उत्पादन भइरहेको छ, तर दैनिक 3 टन मात्र खपत हुन्छ। अन्य तरकारीको मूल्य भने चितवनमा बढेको छ। उदयपुरको लिम्चुङबुङ गाउँपालिकामा अमेरिकन फौजी किराको प्रकोप देखिन थालेको छ। अत्याधिक मात्रामा मकैमा फौजी किराको प्रकोप देखिन थालेको हो। प्रकोप अत्याधिक देखिन थालेपछि गाउँपालिकाले सूचना जारी गर्दै किसानहरूलाई विशेष सावधानी अपनाउन आग्रह गरेको छ। कृषि समाचारमा पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। आफ्नै माटोमा पसिना पकाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग। भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाईँ हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। मेसिन पनि छैन कि क्या यो मकै छोडाउने? किन नहुनु बुढी, एसकेटी कम्पनीको करेन्टमा जोडेर मकै छडाउने मेसिन मैले ल्याइसकेँ। ल माने मैले। कसलाई? मलाई? तिमीलाई होइन, एसकेटीलाई।
शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। 77 जिल्लामा डिलरका लागि आह्वान गरिन्छ। विस्तृत जानकारीका लागि एसजी टावर थापाथली काठमाडौँ। सम्पर्क नम्बर 01 42 56 623 98 0 26 76 997। विज्ञापनहरू पनि कति आसुर्ता बनाएको। के भयो आमा, के भयो? दुखेर नि। हिजो बेलुका तपाईँले पेन्निल ओइलले मालिस गर्नु भएन? लौ बुसुक्कै बिर्सेछु त नि। तिम्रो बिर्सनी बानी पनि कहिल्यै गएन। यो पेन्निल ओइलले त गर्दन, ढाड, पाता पाखुरा दुखेको, हात गोडा मर्केको, सुन्नेको ठाउँमा त अचुक काम गर्छ भनेर कति भन्नु। नबिर्सिकन मालिस गर्नु पर्दैन? हो नि आमा, हजुरलाई मैले कति सम्झाउनु। यो पेन्निल तेलले त हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मर्के सर्केको दुखाइ, गर्दन दुखाइ, ढाड कम्मर दुखाइ, सम्पूर्ण शारीरिक दुखाइको लागि रामबाणकै काम गर्छ नि। हो नि आमा, पेन्निल तेल सके हामीलाई भन्नुहोस्, होइन भने आफैले पनि बजारका सम्पूर्ण औषधि पसलहरूबाट लिन सक्नुहुन्छ। ल अब म सधैँभरि पेन्निल तेलले नै मालिस गर्ने गर्छु। मालिस त गर्न परिगयो नि आमा, फेरि पेन्निल ओइल लाउनु भएन भने त उयो आई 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 सम्पूर्ण दुखाइहरूको निदान पेन्निल ओइल सर्वत्र बजारमा उपलब्ध छ। अझै ढिला। खै मेरो ल्यापटप दिनुहोस् त, म डिसम हेर्छु। थ्याङ्क यू, म सिरिज हेर्छु। बल्ल मजा आयो। अब डिश होमका ग्राहकहरूले टिभीमा मात्र होइन, कम्प्युटर, ट्याबमा पनि हेर्न सक्नुहुनेछ। डिश होम, खुसीको कनेक्सन। पायल्स, फिस्टुला, फिसर मलद्वार चिलाउने, दिशामा रगत देखा पर्ने रोगको सफल उपचार गर्नुका साथै हड्डी खिएको, नसा च्यापिएको, प्यारालाइसिस, मेरुदण्डको चोटपटक, हातखुट्टा झमझमाउने, पोल्ने, बात, युरिक एसिड, मुख बाङ्गिने, पार्किन्सन्स आदि अपरेसन गर्नुपर्ने रोगहरूको बिना अपरेसन, फिजियोथेरापी, अकुपञ्चर, पञ्चकर्म र जापानिज पद्धतिद्वारा सफल उपचार गर्दै आएको छ र मानसिक रोग, सुगर तथा पत्थरी जस्ता जटिल रोगहरूको समेत यहाँ उपचार गरिनुका साथै वैदेशिक रोजगारीका लागि जानेहरूको छातीको दाग हटाउने औषधि समेत पाइन्छ। सम्पर्क लन्जेभिटी हेल्थ होम, पुरानो बानेश्वर, नेपाल विद्युत प्राधिकरणको अगाडि। फोन नम्बर 0147688177 र 9840663276। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निषेधाज्ञामा थप कडाई गरे पनि सड़कमा सवारी साधनको संख्यामा भने कमी आउन सकेको छैन। अत्यावश्यक बाहेक विवाह लगायत सार्वजनिक सेवाका गाड़ीहरू सञ्चालन भइरहेका छन्। यसअघि वैशाख 16 देखि 22 गतेसम्मका लागि निषेधाज्ञा जारी भएकामा यही 21 गते उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञाको आदेश एक साता थप्ने निर्णय गरेको हो। आदेश 29 गते राति 12 बजेसम्म कायम रहनेछ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ़दो रहेकाले अझै सुरक्षा निगरानी बढ़ाउनु पर्ने आवश्यकता महसुस गरी केही कडाई गरिएको जनाइएको छ। यसैबीच शुक्रबार बिहानै निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 529 वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा ट्राफिक प्रहरीले होल्ड गरेको थियो, जसमा 422 वटा 2 पाङ्ग्रे, 80 वटा 4 पाङ्ग्रे र 27 वटा ठूला सवारी साधन रहेको ट्राफिक प्रहरीले
जनाएको छ। पछिल्लो 24 घण्टामा थप 9196 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 19987 जनाको पीसीआर तथा 495 जनाको एन्टिजेन परीक्षण गर्दा क्रमशः 9023 तथा 173 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 3,77,603 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। शुक्रबार 2905 जनाले कोरोना जितेका छन्। नेपालमा हालसम्म 2,95,395 जना निको भएका छन्। त्यस्तै 50 जनाको मृत्यु भएको छ। हालसम्म 3579 जनाको कोभिड-19 को संक्रमणबाट मृत्यु भइसकेको छ। मोरङको उर्लाबारी नगरपालिका 6 स्थित गौतम सुनचाँदी पसलका सञ्चालक गोपाल गौतम 12 करोड़ ठगेर फरार भएका छन्। उनले स्थानीय 300 बढी मानिसको करिब 12 करोड़ रकम लिएर फरार भएका हुन्। 100 कडा 2 रुपैयाँ अर्थात 24% ब्याज दिने प्रलोभनमा पारी सुनचाँदी पसलका सञ्चालक समेत रहेका गौतमले मानिसहरूबाट पैसा संकलन गरेका थिए। उनकोमा पैसा राख्नेमा दैनिक गुजारा गर्नेदेखि लिएर राज्यबाट आएको वृद्ध भत्ता जोगाएर पैसा जम्मा गर्ने वृद्ध वृद्धासम्मका छन्। सुरुमा समयमै ब्याज दिने गरेकाले विश्वास गरेर आफूहरूसँग भएको सबै पैसा दिँदा ठगिएको सफारी चलाएर जीविकोपार्जन गर्दै आएका पीड़ित गोविन्द खनालले गुनासो पोख्नुभयो। अब अर्को सुन दोकानमा राखेको गरेको पनि यहीँ अब 2 रुपियाँ ब्याजले हुन्छ भनेर सबैले राखेको देख्दाखेरि सधैँ दिइराखेको पनि थियो। महिनामा ब्याज पनि दिइरहेको थियो। एकैचोटि मान्छेले यो बिरामी भयो भनेर काठमाडौँ 15 दिन जति गयो। त्यहाँदेखि बिग्रेको भाग्न थाल्यो मान्छे। अरू मान्छेको पनि धेरै मान्छेको रहेछ, थाहा पनि भएन हामीलाई। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता मान बहादुर राईले घटनाका बारेमा आफूलाई कुनै पनि जानकारी नआएको र यो लेनदेनको विषय भएकाले आफूहरूको अधिकार क्षेत्र नभएको पनि बताउनुभयो। तर पीड़ितहरूले भने आफूहरूले पटक पटक प्रहरी प्रशासनमा जानकारी गराएको तर प्रहरी प्रशासनले सहयोग नगरेको आरोप लगाउँदै आएका छन्। यता उद्योग वाणिज्य संघ उर्लाबारीका अध्यक्ष प्रीतम खड्गी नबुझी पैसाको लेनदेन गर्दा यस्तो समस्या आएको बताउनुहुन्छ। राखे हुन्थ्यो तर पनि लोभको भरमा हामीले पनि ब्याजको धेरै लोभको भरमा चाहिँ जहीँ राख्दाखेरि यस्तो लगानीहरूलाई निरुत्साहित भइरहेका छन्। अब केहीले खाएका छन्, केहीले अब त्यही तिर्न सक्ने क्षमता पनि छन्, तर पनि लकडाउनले गर्दा सबै पैसाहरू एकैचोटि तिर्न सक्दैनन्। किनभने ब्याङ्कले पनि लगानी गरेको हुन्छ, किनभने ब्याङ्कमा पनि 80% लगानी गरेर 20% होल्ड गरेको हुन्छ। तर सुन व्यवसायमा अहिले दिनौँ दिन गिरावट आउने र यो कोभिडको सङ्क्रमणले गर्दाखेरि हाम्रो चाहिँ यो उर्लाबारीको नभएर समग्र नेपालकै सुन व्यवसाय चाहिँ धराशायी भइरहेको स्थिति। न्यायिक समितिमा समेत उजुरी परेपछि उर्लाबारी नगरपालिकाको पहलमा स्थानीय गजेन्द्र डाँगीको नेतृत्वमा सहजीकरण समिति बनाइएको छ। अहिले त्यही समितिले न्यायका लागि पहल गरिरहेको छ। नगरपालिकाको न्यायिक समितिले राखेको छलफलमा गौतमले सबैको पैसा तिर्ने भनेका भए पनि उनी पछिल्लो समय फरार रहेका छन्। कृषि टेलिभिजनका लागि मोरङबाट एलएन गच्छदारको रिपोर्ट। कृषि समाचारमा पालो भएको छ आजको तरकारी बजार भाउ र मौसम सम्बन्धी जानकारीको।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य समाचारका शीर्षकहरू। किसान प्रति सरकार अझै उदार हुन सकेन। उत्पादित कृषि उपज बिक्री नहुँदा गाई भैँसीलाई खुवाउन बाध्य। आगामी आर्थिक वर्षको लागि कृषिमा 36 अर्बको बजेट तर्जुमा। कुल बजेटको 26% रासायनिक मलमा विनियोजन। गोलभेडाले बजार नपाउँदा बारीमै कुहिन थाल्यो। लागत मूल्य भन्दा कममा पनि बिक्री नभएपछि लगानी डुब्ने चिन्तामा चितवनका किसान। र 24 घण्टामा 9196 जनामा कोरोना संक्रमण पुष्टि। 2905 जनाले कोरोना जिते। हवस् त कृषि समाचार अहिलेलाई यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको शान।